Good morning, students. So today, after many days, I am here with the topic prism. Okay, so prism. Uh, this is a topic from the chapter light. Okay, so this is very important. So today I'm going to discuss about some facts about the prism. Okay, so prism means, as you already know, it is in a triangular shape. It is a triangular. Okay, it has a triangle. As you can see, it has a triangle shape. Now it is made of glass. It is made of glass. That means when a light passes, there is a refraction. भनेपछि लाइट के हुन्छ भन्दाखेरि रिफ्र्याक्ट हुन्छ. कुनै पनि लाइट यो प्रिजममा पास भने के हुन्छ, रिफ्र्याक्ट. किनभने लाइट चाहिँ कहाँबाट आएर पास हुँदैछ, इयरबाट आएर पास भएर ग्लासमा जान्छ. जब इयरबाट आएर ग्लासमा पास हुन्छ भने त्यतिबेला के हुन्छ, रिफ्र्याक्सन हुन्छ. यो हामीले पढ्यो हैन. So today I am going to discuss about prism. Okay, now as you can see here, prism. A prism is a portion of some transparent medium. यो transparent medium, transparent किन भन्दाखेरि चाहिँ किनभने यसको यो ग्लासले बनेको, त्यही भएर यसलाई ट्रान्सपेरेन्ट. किनभने हामीले आरपार यसको देख्न सक्छौँ हामीले. lying between two plane faces inclined at an angle. Okay, अन्त यो lying between two plane faces, यो चाहिँ दुईटा छ नि, यो यतापट्टिको साइड छ ADCF, यो के हो, प्लेन फेसेस हो. यतापट्टि पनि छ, उतापट्टि पनि छ. यो दुईटा साइड मिलेर चाहिँ प्रिजम बनिन्छ. दिस हैज 5 साइड एन्ड इट हैज ट्रायंगुलर क्रस सेक्सन. ओके, अनि यसको क्रस सेक्सन भनेको चाहिँ यसको मुख कस्तो छ भन्दाखेरि ट्रायंगुलर छ. यसको यो मुख देख्छ हैन, क्रस सेक्सन भनेको चाहिँ मुख हुन्छ. यसको मुख भनेको माउथ, मतलब गेट हुन्छ नि, गेट. यसको गेट चाहिँ कस्तो खालको छ भन्दाखेरि ट्रायंगुलर छ. यसको क्रस सेक्सन ट्रायंगुलर के छ, क्रस सेक्सन छ यसको, बुझ्यो हैन. दिस हैज 5 साइड्स. ओके, यसको कति साइड छ, हाम्रो 5 वटा साइड छ. कसरी भन्दाखेरि यू क्यान सी हियर इट हैज 5 साइड्स. यो फर्स्ट साइड हो, एउटा फेस भयो यो हैन, एक साइड हैन. इट हैज 5 साइड्स. अब तिम्रो साइड तिमीले दिएको छ यहाँ. यो CF एउटा साइड भयो, AC दुईटा, DF एउटा, AD अर्को, अन्त उतापट्टि पनि छ B र E अर्को साइड भयो, बुझ्यो हैन. अनि यसको कति साइड छ भन्दाखेरि 5 वटा साइड छ. नाउ टु अपोजिट सर्फेस अफ प्रिजम आर आइडेन्टिकल, बुझ्यो हैन. यसको अपोजिट सर्फेस, यो सर्फेस र ADCF र उतापट्टि ABED चाहिँ के छ, सर्फेस चाहिँ के छ, एकअर्कामा अपोजिट छ, अन्त आइडेन्टिकल छ, बुझ्यो हैन. आइडेन्टिकल भनेको सेम छ. प्यारलल ट्रायंगल्स, टु अपोजिट सर्फेस अफ प्रिजम आर आइडेन्टिकल प्यारलल ट्रायंगल्स. अन्त यो ABC र DEF ट्रायंगल छ नि, तिमीले देख्छ यहाँ फ्रन्ट पोर्सनमा पनि ट्रायंगल छ, ब्याक पोर्सनमा पनि ट्रायंगल छ. ABC र DEF चाहिँ के छ, यो ट्रायंगल चाहिँ एकअर्कामा अपोजिट छ, बुझ्यो हैन. यहाँ पछाडि पनि ट्रायंगल छ, अगाडि पनि ट्रायंगल छ. द रेस्ट 3 फेसेस, अब अरू फेसेस चाहिँ के, जस्तै ACFD अनि के छ भने यहाँ के भनेछ भन्दाखेरि ADEB अनि BEFC, यो 4टा फेस चाहिँ के छ, रेक्टेङ्गुलर छ. तिमीहरूलाई क्वेसन सोध्न सक्छ, प्रिजममा चाहिँ कतिवटा रेक्टेङ्गुलर फेस छ भनेर सोद्धाखेरि कतिवटा फेस छ भन्दाखेरि 3टा. ADEB मतलब रेक्टेङ्गुलर सर्फेस कतिवटा छ भन्दाखेरि 4टा छ, 3टा छ. मतलब 3टा सर्फेस छ. ACFD यो एउटा फेस भयो रेक्टेङ्गल, अन्त उतापट्टि अर्को फेस छ ADEB, अन्त मुनिपट्टि बेसपट्टि पनि छ रेक्टेङ्गल एउटा, बेसपट्टि पनि के छ, एउटा रेक्टेङ्गल छ. ओके, रेक्टेङ्गुलर एन्ड इन्क्लाइन टु इच अदर. ओके, अन्त यसको ट्रायंगुलर प्रिजममा ट्रायंगुलर पोर्सन कतिवटा छ, 2टा छ. अन्त रेक्टेङ्गुलर फेस कतिवटा छ, 3टा छ. यति कुरा याद राख्नु तिमीले, बुझ्यौ. अब द 2 रेक्टेङ्गुलर प्लेन फेसेस, अब 2टा रेक्टेङ्गुलर प्लेन फेसेस जस्तै ADEB. अब ADEB कहाँ छ हेरेर खोज त, यहाँ ADEB उतापट्टि रेक्टेङ्गुलर प्रिजममा छ, ADEB यहाँ छ. अन्त ACFD यो अगाडिको फेस भयो, यो यतापट्टिको र उतापट्टिको फेस चाहिँ के छ, विच आर इन्क्लाइन एट एन एङ्गल. यो चाहिँ एउटा एङ्गलले चाहिँ के बनिएको छ, बुझ्यो हैन. एउटा एङ्गलले जोडेको छ यो फेस र उतापट्टिको फेस, बुझ्यो हैन. यो फेस
एडिसिएफ र एबिइडी चाहिँ यो एउटा एङ्गलले जोडेको छ। यो एङ्गल तिमीले देख्दैछ, यो एङ्गलले जोडेको छ यिनीहरूलाई। ओके, एट एन एङ्गल आर कल्ड रिफ्र्याक्टिङ सर्फेस। अन्त यसलाई पनि भन्छ, यसलाई के भन्छ भन्दाखेरि रिफ्र्याक्टिङ सर्फेस पनि भन्छ। यो एडिएफसी सर्फेस र एबिइडी सर्फेसलाई के भन्छ? रिफ्र्याक्टिङ सर्फेस भन्छ, बुझेन? इन अ प्रिजम ओन्ली द रिफ्र्याक्टिङ सर्फेस निड टु बी ट्रान्सपेरेन्ट। अन्त प्रिजममा चाहिँ के कुरा चाहिँ हामीलाई रिफ्र्याक्टिङ सर्फेस ट्रान्सपेरेन्ट चाहिन्छ भन्दाखेरि चाहिँ यही सर्फेस मात्रै, एसिएफडी र एबिइडी पोर्सन चाहिँ रिफ्र्याक्टिङ। अरू हामीलाई भए पनि हुन्छ, मतलब ट्रान्सपेरेन्ट भए पनि हुन्छ, नभए पनि हुन्छ, तर यो दुईवटा सर्फेस चाहिँ के चाहिन्छ हामीलाई? ट्रान्सपेरेन्ट भएको चाहिन्छ। दो दिस टू सर्फेस लाइट क्यान एन्टर अर कम आउट। अन्त यही सर्फेसबाट एउटा सर्फेसबाट लाइट इन्टर हुन्छ, अर्को सर्फेसबाट के हुन्छ? लाइट आउट हुन्छ, मतलब बाहिर निस्किन्छ, बुझ्यो होइन? लाइट जहिले पनि यही सर्फेसबाट पास हुन्छ, अर्को सर्फेसबाट के हुन्छ? निस्किन्छ। तर लाइट चाहिँ कहिले पनि यो अगाडिबाट जाँदैन, यो अगाडि ट्रायंगुलर सर्फेसबाट कहिले जाँदैन, बुझ्यो? याद राख्ने कुरा। नाउ द लाइन एडी along with which the two refracting faces meet is called refracting edge or simply edge of the prism. The line AD, अब यो AD जुन चाहिँ एज छ, यो टी को छ नि, यो माथिको टी को छ, यसले जोडेको छ हैन दुईटा उयो सर्फेसलाई। अन्त यो AD सर्फेस जुन चाहिँ यो एज छ, यसलाई चाहिँ एज भन्छ, EDGE एज, रिफ्र्याक्टिङ एज भन्छ। यसको डेफिनेसन के हो? द लाइन along which the two refracting faces meet, जुन चाहिँ लाइन, त्यो द लाइन ड्यू टु विच दिस टू रिफ्र्याक्टिङ सर्फेस मिट, दुईवटा रिफ्र्याक्टिङ सर्फेस जब जुन चाहिँ लाइनले मिट हुन्छ त्यो लाइनलाई भन्छ एज अफ द प्रिजम। भनेपछि रिफ्र्याक्टिङ एज पनि भन्छ, अन्त एज अफ द प्रिजम पनि भन्छ यसलाई। द एङ्गल अफ इन्क्लिनेसन बिट्विन टू रिफ्र्याक्टिङ सर्फेस इज कल्ड रिफ्र्याक्टिङ एङ्गल अफ द प्रिजम अर सिम्पली द एङ्गल अफ प्रिजम। अन्त द एङ्गल बिट्विन टू रिफ्र्याक्टिङ सर्फेस, अब यो रिफ्र्याक्टिङ सर्फेस र यो रिफ्र्याक्टिङ सर्फेस र अर्को रिफ्र्याक्टिङ सर्फेसको जुन जब यिनीहरूले एङ्गल बनाउँछ जोड्दाखेरि, यो एङ्गल तिमीले देख्दै छैन, यो एङ्गललाई चाहिँ भन्छ एङ्गल अफ प्रिजम। यो एङ्गललाई भन्छ के भन्छ? एङ्गल अफ प्रिजम, बुझेन? अन्त यसलाई हामी के डिनोट गर्छौँ भन्दाखेरि एले डिनोट गर्छौँ। के डिनोट गर्छौँ हामीले यसलाई? एले डिनोट गर्छौँ, बुझ्यो होइन? एङ्गल अफ द प्रिजम भन्छ, बुझ्यो होइन? द वाट इज एङ्गल अफ प्रिजम? द एङ्गल which the two refracting surface, the angle made by two refracting surface is called refracting angle of the prism. Angle BAC is the angle of prism. Yeah, angle of BAC चाहिँ के छ अरे? angle of prism. Okay, it is denoted by the letter A. Any section of the prism made by a plane perpendicular to the edge of the prism is called principal section of the prism. बुझ्यो न? Any section of the prism made by the plane perpendicular to the edge of the prism is called principal section. And the principal section चाहिँ केलाई भन्छ भन्दाखेरि यो अगाडिको सेक्सन हुन्छ नि, यो फ्रन्ट सेक्सनलाई चाहिँ भन्छ principal section of the prism. The section ABC made by a plane perpendicular to the edge AD represents the principal section of the prism. The face of the prism denotes B opposite of the refracting edge इज बेस अफ द प्रिजम। अन्त बेस अफ द प्रिजम कसलाई भन्छ? यो मुनिको भाग छ नि, जहिले पनि बेस भनेको के हो? मुनिको भाग। यो प्रिजमको मुनिको भाग के छ? BEFC। यो मुनिको भागलाई के भन्छ? बेस अफ द प्रिजम, बुझ्यो होइन? यो प्रिजमको बारेमा यति हो जानकारी। इन रे डायग्राम द प्रिन्सिपल सेक्सन ABC इज ओन्ली ड्रन टु रिप्रेजेन्ट द प्रिजम। ओके, तर हामी प्रिजम बनाउँदा हामी यसरी डल्लै बनाउँदैन। हामी कहिले प्रिजम बनाउँदा हामी खालि यो तिनवटा मात्रै बनाउँछौँ, तर वास्तवमा प्रिजम यसो तिनवटा मात्रै हुँदैन, ट्रायंगल भएको मात्रै हुँदैन, यो सबै भएको हुन्छ, बुझ्यो होइन? सो दिस इज अल अबाउट प्रिजम। ओके, सो दिस so today I have discussed about prism. Okay, so I hope you have understand. Okay, and this is very important in light chapter. Okay, so you should understand it. Okay, so just try to understand. If you have any problem you can ask me. Okay, so thank you very much.